यो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका हो र यो सँगै जोडिएको यो एलम्बु राजमार्ग पनि हो र यही राजमार्गसँगै जोडिएको घरमा वैशाख 12 गते भूकम्पमा परेर 5 जनाले अहिलेसम्म हराइरहेका छन्, अहिलेसम्म बेपत्ता भइरहेका छन्, अहिलेसम्म उनीहरूको उद्धार हुन सकेको छैन भनेर हामीलाई स्थानीय बासिन्दाले भनिरहेका छन्। अहिले त 8 दिन बितिसक्यो, 8 दिनसम्म पनि यहाँ उद्धार हुन सकेको छैन, 5 जना अहिलेसम्म यहाँ पुगिरहेका छन् भन्ने जानकारी आएको छ, खास के हो? होइन, अब त्यो जुन दिन 12 गते चाहिँ यो महाविनाशकारी भूकम्प भयो त्यस दिनमा चाहिँ अब यहाँ पुराना घरहरू चाहिँ सबै ढल्ने क्रममा चाहिँ यो घर पनि ढल्यो र यो घरमा ढल्दै गर्दाखेरि यहाँनिर चाहिँ 3 पसलहरू थिए। एउटा यतापट्टिको साइडमा किराना पसल थियो, यो बिचमा चाहिँ सुर्ती पसल थियो र यहाँ एउटा तरकारी पसल थियो एउटा। अनि त्यस क्रममा चाहिँ यहाँ हाम्रो सुर्ती बेच्ने एकजना तराईवासी हुनुहुन्थ्यो, उहाँको चाहिँ बुढी अनि त्यसपछि श्रीमती अनि त्यसपछि नाति नातिना र बुहारीहरूसहित 4-5 हुनुहुन्थ्यो र लगातार रूपमा 2 दिनसम्म यहाँ आग लागि निरन्तर रूपमा भयो र पछि सेनाले चाहिँ यो मेलम्ची खानेपानीको ठेकेदार कम्पनी सिएनजीसँग एउटा समन्वय गरेर चाहिँ यसले चाहिँ तपाईँको स्काभेटरहरू लिएर आएर खनेर हेर्दाखेरि यहाँनिरबाट चाहिँ लासहरू अझै पनि भेटाउन सकिएको अवस्था छैन। कतिवटा लास? 5 यहाँ जम्मा जम्मी 4 यता 4 यो ठाउँमा, यहाँ यो ठाउँमा 4 र अलिकति पछाडिपट्टि त्यहाँनिर चाहिँ एउटा गरेर जम्मा 5 लासहरू चाहिँ यहाँबाट अहिलेसम्म नभेटाएको अवस्था छ। अहिलेसम्म पनि कसरी भेट? अहिले किन उद्धार कार्य यहाँ खोजीकारी भइरहेको छैन? अब अहिले चाहिँ के भयो भने अस्ति आएर सेनाले चाहिँ एक हिसाबले चाहिँ यहाँनिरबाट स्काभेटर लगाएर खनेर चाहिँ हेर्ने क्रममा चाहिँ नभेटेपछि आगोले चाहिँ तपाईँको चाहिँ यहाँनिर अलिकति अहिलेसम्म भने एउटा त्यो 2 दिनसम्म लगातार चाहिँ तपाईँको आग लागि भएको कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ मान्छेहरू चाहिँ मरेर जलेर सकिएको होला भन्ने चाहिँ एउटा अनुमान गरियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति यहाँ उद्धारको लागि चाहिँ पहल भएन। अनि चुना छर्केको चाहिँ किन? अब यो चुना छर्केको चाहिँ अलिकति चाहिँ यहाँनिरबाट दुर्गन्धहरू आइरहेको छ होइन। अझैसम्म पनि यहाँ चाहिँ स्थानीयवासीहरू हामीले चाहिँ के भनिरहेको छौँ भने यो चाहिँ लासहरू अझै यहीँ हुनसक्छ भन्ने हाम्रो अनुमान अझै यहाँ भएको कारणले गर्दाखेरि दुर्गन्ध फैलिरहेको हुनाले यो चुना छर्क्यो भने केही दिनसम्म चाहिँ गल्दैन भन्ने हिसाबले चाहिँ यसरी यो चुना छर्क्यो। हजुर, अब अहिलेसम्म पनि 5 जो मृत थिए अथवा जो हराएर थिएन त्यो बारेमा गम्भीर ढङ्गले उद्धार कार्य त्यस्तो छैन। त्यो स्टेसनरी पसल भयो पल्लो, यतापट्टि दोस्रोमा चाहिँ होटल थियो। यहाँ होटलमा चाहिँ अब विभिन्न मान्छेहरू खाना खाने मान्छेहरू थिए, ती मान्छेहरू पनि पुरिएका भन्ने आशंका छ र जो होटलवालाको छोरो थियो ऊ चाहिँ यहाँ पुरेर डेथ भएर पछि उद्धार गर्दै गर्दा डेथ भएर चाहिँ कमाडी भयो। भूकम्प गएको कति समयपछि उसलाई उद्धार गर्छ? भूकम्प गएको 10 वा 15 पछाडि हाम्रो यो नेपाली सेना र जनपद प्रहरीका साथीहरू चाहिँ 10 मिनटभित्रै आएर चाहिँ उहाँहरू चाहिँ यहाँ बाटो फुलाउने र पुरिएका मान्छेहरूको चाहिँ उद्धार गर्ने काम चाहिँ उहाँहरूले सुरु गर्नुभएको। जुन घर भत्किएको छ यो घर भत्किएका मानिसहरू अहिले कहाँ? अहिले त उहाँहरू सबै अब शिविरमा कोही टेन्ट हालेर कोही जस्ताको आश्रय लिएर चाहिँ बसिरहनु भएको अवस्था छ, बाहिरै बसिरहेको अवस्था छ। अझै पनि पानी परिरहने, भूकम्पको झड्का अहिलेसम्म पनि दिइरहने अवस्थाले गर्दा मानिसहरू अझै पनि त्रासको अवस्थामा कोही पनि घर छिरेर शान्ति अवस्थाले चाहिँ बस्न सक्ने अवस्था अझै पनि मेलम्चीमा चाहिँ छैन। महाविनाशकारी भूकम्प गएको आज 8 दिन बितिसकेको छ र घन्टाको हिसाबमा हेर्ने हो भने 200 बढी घन्टा पनि बितिसकेको छ। तथापि यो सिन्धुपाल्चोकको मेलम्ची जहाँ हेलम्बु राजमार्गसँगै जोडिएको छ र यी घरहरू सबै भत्किएका छन्, जहाँ सुन्दर पसलहरू थिए, यो मेलम्ची एउटा पर्यटकीय गाउँ पनि हो, तथापि यो भूकम्पको कारण गर्दा अहिले यो तहस नहस भएको छ र अहिले पनि जनजीवन सामान्य हुनै सकिरहेको छैन। यहाँका मानिसहरू भुइँचालोबाट बचेकाहरू पनि आफ्नो सामानलाई उद्धार गर्न सकिरहेका छैनन्, सामानलाई झिक्न सकिरहेका छैनन् र यस क्रममा हामीसँग मेलम्चीका स्थानीय बासिन्दा एवं यो भूकम्पबाट पीडित व्यक्ति हुनुहुन्छ प्रह्लाद कुमार श्रेष्ठ। सबै घर यसरी पुरै भत्कियो? सबै भत्कियो, केही झिक निकाल्न पाउनु भएन? पाइएन। अहिले पनि यसो थोत्रो थाकी केही झिक्न सक्छु कि भनेर आशाले हजुर हामी लडीपिँढी यस्तै गरी निकाल्दैछौँ। कति दिन भयो तपाईँ यो घरको यसरी यो केही सामान झिक्न सकिन्छ कि भनेर लागिरहनु भएको? लागिरहेको आज हामी अब 4 भयो बनाउनु, 2 दिनसम्म त आएको आएकै भयो, केही गर्न सकेन। के के सामान छ अहिलेसम्म? यस्तै कुचेको सुचेको प्लास्टिक सास्टिक भएको कुकर सुकर 2-4 यसो भेटेको सामान त सबै नयाँ लाग्छ, सबै निकाल्यौँ, अलिअलि बिग्रै छ। कहाँ बस्नु भएको छ? म अहिले खेतको गराइमा जस्तै यो सार्वजनिक जग्गामा टहरू हालेर बसेको छु। टहरू के भन्नु, पालहरू तपाईँले पाए? कहीँबाट हामी केही पाएको छैन, हामीसँग यही भएको थोत्रो थाती टिन सिन, हामीसँग यो
त्यति किसानको सानो तिनो एउटा यो पालहरू हुन्छ हामी सबै त्यही पाल प्लास्टिक दुई चार पाँचवटा जस्ताहरू लगेर पुगेर गरेका छौँ भाइ। कसैबाट पनि हामीसँग रातै पाउनु भएको छैन छैन कहीँबाट पाएको छैन हामीलाई भन्नैपर्दा दुई चार प्याकेट चाउचाउहरू पाएको चाहिँ पाइराखेको छौँ चाउचाउ बिस्कुट यो पनि व्यक्तिबाट कुनै सङ्घ संस्थाबाट हामीले पाएको सरकारकै प्रतिनिधिबाट केही पाउनु छैन सरकारले धेरै रात मेलम्ची चौतारा तातोपानी सिन्धुपाल्चोक सबै क्षेत्रमा वितरण गरिरहेको छ भनिरहेको छ छैन यहाँसम्म हामीले मेलम्ची नगरपालिका बासिन्दा मेलम्ची नगरकै बासिन्दा तपाईँहरू पनि पाउनु छैन भन्नैपर्दा सरकारबाट राज्यबाट के भएको छैन आजसम्म हाम्रो कमानमा के भयो कसो भयो भने कोही फर्किया पनि छैन छैन हाम्रा सांसदहरू हाम्रा यहाँका प्रतिनिधिहरू कसको के पऱ्यो के भयो आजसम्म हाम्रो घर दैलोमा आउनुभएको छ। यो मेलम्चीकै बजारमा जोडिएको उहाँको पसल आज यसरी भूकम्पले ध्वस्त भएको छ र यो ध्वस्त हुँदा पनि न सरकारका प्रतिनिधिहरू यो चराइरहेको घाउमा मलम लगाउन आएका छन् न कुनै राजनीतिक दलका प्रतिनिधिहरू आएका छन् केवल आफूले सकि नसकिकन कुनै सामान पुरिएको छ भने त्यसलाई झिक्नको लागि स्थानीय बासिन्दाहरू लागिरहेका छन् र रात सामग्री समेत अहिलेसम्म पाउन नसकेको उनीहरूको